यहाँलाई हलमार्क टिममा स्वागत छ। हामीसँग हुनुहुन्छ नेकपाका युवा नेता प्रदीप सोभजी हुनुहुन्छ। अब उहाँसँग हामीले अहिले जुन प्रकारको राजनीतिक घटनाक्रम छ नेपालमा भइ पनि राखेको छ र अब उहाँले जुन आस्थाको चाहिँ केन्द्रबिन्दु बनाएर जुन प्रकारको राजनीति गर्नुभएको छ र त्यस सम्बन्धी उहाँको पार्टीको अलिकति कुराहरू र चाहिँ नि कम्युनिस्ट पार्टी के हो र कम्युनिस्ट पार्टीले गर्नुपर्ने कुरा के हुन् र अहिले चाहिँ नेपाली राजनीतिमा अहिले वर्तमान अवस्थामा पनि के भइरहेको छ भन्ने कुरा सरस्वती जानकारी लिनको लागि हामी अहिले यो बसेका छौँ। र उहाँलाई मैले पहिलो प्रश्न चाहिँ के गर्न चाहेँ भने तपाईँ भर्खरको युवा नेता हुनुहुन्छ होइन, र कम्युनिस्ट पार्टी नै भनेर तपाईँले चाहिँ किन रोज्नुभयो र तपाईँ चाहिँ यो कम्युनिस्ट पार्टीमा विद्यार्थीकालदेखि लाग्नुभएको हो कि तपाईँको अलिकति थोरै पृष्ठभूमि चाहिँ भनिदिनु होला। धन्यवाद श्यामजी। म नेकपा एमालेसँग चाहिँ विगत लामो समयदेखि चाहिँ आबद्ध रहँदै आएँ। हजुर। विशेष गरी तपाईँले सोध्नुभएको कुरामा चाहिँ नेकपा अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेपालमा किन आवश्यक छ, के गर्नुपर्छ त्यसले भन्ने कुराको बारेमा चाहिँ म चाहिँ संक्षिप्त जानकारी गराउन चाहन्छु। हजुर। नेपालमा हिजो धेरै लामो समयदेखि चाहिँ सामन्ती राज्य व्यवस्था थियो। त्यो सामन्ती राज्य व्यवस्थालाई परास्त गर्नका लागि कम्युनिस्ट पार्टीको चाहिँ आवश्यक थियो। हजुर। अर्थात् चाहिँ मार्क्सवाद लेनिनवादको सिद्धान्तमा चाहिँ नेपालका शोषित उत्पीडित जनताको मुक्तिका निमित्त कम्युनिस्ट पार्टीको आवश्यकता छ। त्यसैको सेरोफेरोमा चाहिँ हामी नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमालेसँग आबद्ध हुँदै यहाँसम्म आइपुग्यौँ र अहिले चाहिँ नेपालमा चाहिँ अनौठो किसिमले चाहिँ नेपाल कम्युनिस्ट पार्टीको र सबै घटकहरू सबै चाहिँ क्षेत्रसँग जोडिएका र वैचारिक हिसाबले पनि फरक पृष्ठभूमि भएका पार्टीहरू चाहिँ एक भएर चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ गठन गरियो। हजुर। होइन, यसको मुख्य कारण के थिए त भनिकन भन्दाखेरि चाहिँ आम रूपमा उत्पीडनमा परेका जाति जनजाति दलित मधेसीहरूको मुक्तिका निमित्त नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ हामी आबद्ध भयौँ र त्यसको परिणाम र सबै कम्युनिस्ट पार्टीहरूले चाहिँ लड्दै आउँदा हामीले 2072 सालमा संविधान जारी गर्यौँ। त्यो संविधानले केही रूपमा चाहिँ आम रूपमा चाहिँ दलित समुदायका, महिलाका, जनजातिका सबै मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्न केही रूपमा चाहिँ हामी सफल पनि भयौँ। जसरी समावेशीको सिद्धान्त, समावेशी, समानुपातिक, धर्मनिरपेक्षता लगायतका चाहिँ यावत कुराहरूमा चाहिँ हामीले सम्बोधन गराउन सफल भयौँ। यो चरणमा चाहिँ हामी कार्यान्वयन गर्ने चरणमा थियौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना भइसकेकोभन्दा पछाडिको पहिलो निर्वाचनबाट आम नेपाली जनताले चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई पत्याएर र झन्डै 2/3 नजिक पुर्याएर चाहिँ सरकारमा सामेल हौँ र आम रूपमा चाहिँ दलित समुदायका मुद्दाहरूलाई सम्बोधन गर, जनजातिका मुद्दाहरूलाई सम्बोधन गर, उत्पीडनमा परेका चाहिँ क्षेत्रलाई सम्बोधन गर भन्ने किसिमले चाहिँ हामीले चाहिँ सरकारमा पठायौँ। र अब मैले अलिकति गर्दाखेरि चाहिँ कम्युनिस्ट पार्टी अब भनेको नै तपाईँको चाहिँ के भन्दाखेरि अब सर्वहारा वर्गको चाहिँ मुक्तिको लागि भनेर चाहिँ सरस्वती बुझ्छौँ हामीले चाहिँ होइन। तर यसरी बुझ्दै गर्दाखेरि अब कम्युनिस्ट पार्टी चाहिँ लामो समयदेखि नै तपाईँहरूको सरकार चाहिँ बन्यो, किन भन्दा 2046 सालदेखि नै यतापट्टि आउँदाखेरि चाहिँ काङ्ग्रेससँग मिलेर होस्, राप्रपासँग मिलेर होस् होइन, अब आफ्नै पनि अहिले चाहिँ अब एकल बहुमत आएर होस् होइन, यसरी बनेको छ। तर यसरी भन्दाखेरि लगभग हजुरको चाहिँ कति भन्दाखेरि 30-32 वर्ष त अब लगभग हुन थाल्यो, देशमा चाहिँ प्रजातन्त्र आएको भनेको पनि होइन। तर त्यसो भनिरहँदाखेरि चाहिँ के चाहिँ देखिन्छ भने तर खास वर्गको चाहिँ मुक्तिको आन्दोलन त भएको छैन होइन, किन भन्दाखेरि जनजाति पनि त्यही नै मुद्दा लिएर उठिरहेका छन् होइन, तपाईँहरू पनि त्यही नै मुद्दा लिएर उठिरहनु भएको छ। विभिन्न चाहिँ वर्ग, खास त कम्युनिस्टले वर्ग हेर्छ, जात हेर्दैन भन्छन् होइन। तर पनि अब यो वर्गीय आन्दोलनमा चाहिँ के देखिन्छ भन्दाखेरि तपाईँ चाहिँ खास वर्गको चाहिँ मुक्ति पनि भएको छैन र चाहिँ नि शोषित पीडित जनता त कहाँ छन् भन्ने कुरो हुन्छ होइन। र तपाईँहरू त अब भर्खर जल्दो बल्दो नेताहरू हुनुहुन्छ, त्यसकारण चाहिँ अब यस सन्दर्भमा
तपाईँहरूले आफ्नो चाहिँ नि कार्ययोजना अथवा तपाईँहरूको चाहिँ के अरे आफ्नो चाहिँ नि दृष्टिकोण चाहिँ के हो होइन। भलै चाहिँ नि प्रश्न चाहिँ लामो भयो यो चाहिँ। तर के भन्दाखेरि हजुरको यता अब विभिन्न अब जो अहिले चाहिँ जुन कोरोनाको कारण लकडाउन हुँदाखेरि पनि तपाईँको एउटा चाहिँ गाडीको समेत व्यवस्था गर्न सकेन। मान्छेहरू चाहिँ 700-800 किलोमिटर चाहिँ नेपालगञ्जसम्म हिँडेर गए मान्छेहरू होइन। त्यो प्रकार दर्दनाक स्थिति रह्यो। त्यसो हुँदाखेरि तपाईँहरूले आफ्नो सरकारमा बसेको चाहिँ मान्छेहरूलाई चाहिँ पदाधिकारीहरूले भन्न सक्नु भएन कि यो भयो भने जनतामा नेगेटिभ मेसेज जान्छ भनेर, कि सर्वहारा वर्गको चाहिँ मुक्तिको आन्दोलन चाहिँ भन्ने तर चाहिँ गर्ने बेला चाहिँ केही पनि नगर्ने भन्ने देखियो कि। अनि यो म पहिलो तपाईँको पहिलो प्रश्नको उत्तरमा आउँछु। हजुर। अब सर्वहाराको आन्दोलनका लागि नेपाल कम्युनिस्ट पार्टीले चाहिँ आफ्नो चाहिँ स्थापना कालदेखि चाहिँ लड्दै आयो। सर्वहाराहरूको पक्षमा, उत्पीडनको पक्षमा र त्यसको विरुद्धमा हामी चाहिँ लड्दै आयौँ। यसको परिणाम चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्यायो मुलुकलाई। यो एकदम ठुलो चाहिँ उपलब्धि थियो। नेपाल कम्युनिस्ट पार्टीको अगाडि चाहिँ धेरै ठुलो उपलब्धि थियो। धेरै ठुलो चुनौतीका बिच हामीले चाहिँ यसलाई चाहिँ उपलब्धि गऱ्यौँ। अब यसमा चाहिँ मलाई के लाग्छ त भनिकन भन्दाखेरि चाहिँ यदि सर्वहारा र उत्पीडनको पक्षमा चाहिँ नबोलेको भए अहिलेको उपलब्धि त्यो आउँदैन थियो। आम जनता उत्पीडनको विरुद्धमा बोले, आम जनता सामन्तवादको विरुद्धमा बोले, आम जनता साम्राज्यवादको विरुद्धमा बोले, आम जनता विस्तारवादको विरुद्धमा बोले। यसको परिणाम चाहिँ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्यायौँ। जो सामन्तवादको नाइके राजालाई चाहिँ हामीले चाहिँ परास्त गरेर हामीले चाहिँ त्यो ल्यायौँ। अब अर्को कुरा चाहिँ तपाईँले चाहिँ मलाई यो धेरैले भन्ने पनि गरेका छन्, कोरोना अकस्मात अर्थात् हामीले अपेक्षा गरे भन्दा चाहिँ फरक किसिमले चाहिँ आयो। कोभिड-19 चाहिँ हामीले अपेक्षा गरे भन्दा फरक आयो। हामीले त्यसलाई बुझ्ने मौका पनि पाएका थिएनौँ होइन। आम जनताहरू आत्तिए। अब के हुन्छ, कस्तो हुन्छ, व्यवस्था गर्न खोज्दा पनि सरकारले चाहिँ आत्तिए र त्यसलाई चाहिँ केही व्यवस्थित गर्न खोजेको थियो सरकारले। तर केही चिजमा चाहिँ सरकार चुकेको पनि छ। जस्तै आम जनताहरूलाई शान्त रहन, आम जनताहरूलाई धैर्य गर्न, आम जनताहरूलाई हामी तपाईँहरूको पक्षमा छौँ भन्न चाहिँ भन्ने कुराहरूमा चाहिँ सरकार चुकेको छ। यी कुराहरूमा चाहिँ सरकारले चाहिँ अभिभावक ग्रहण गर्न सक्नु पर्थ्यो, त्यहाँनिर सरकार चुकेको छ। यसमा चाहिँ हामीले त्यतिखेर पनि भनेका थियौँ। त्यसकै बिचमा चाहिँ रुकुम घटना घट्यो। रुकुममा चाहिँ दलितहरूको चाहिँ आम नरसंहार गरियो होइन। त्यसकै विरुद्धमा हामी सरकारको विरुद्धमा पनि हामी चाहिँ आन्दोलनमा आयौँ होइन। यो गलत छ, सरकारले चाहिँ सम्बन्धित दोषीलाई कारवाही गर्नुपर्छ भनेर भन्यौँ। र कोरोनाको बिचमा अनेक किसिमका घटनाहरू भयो। सरकारले यसलाई सम्बोधन गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ विभिन्न किसिमले विभिन्न माध्यमबाट चाहिँ आवाज उठायौँ। त्यो सामाजिक सञ्जालबाट, त्यो चाहिँ हाम्रा साथीभाइहरूसँग छलफलमा, त्यो हाम्रा नेताहरूलाई भन्ने कुराहरूमा चाहिँ हामीले चाहिँ आफ्ना तरिकाले चाहिँ आवाज उठाएका यौँ। नउठाएको भन्ने कुरा होइन। तर यो किन भन्दाखेरि चाहिँ कोरोना चाहिँ एकदम विशुद्ध अकस्मात रूपले हामीले अपेक्षा गरे भन्दा फरक ढङ्गले चाहिँ आयो। त्यसलाई चाहिँ एकैचोटि चाहिँ यसलाई अनुमान नगर्न सक्ने अवस्थाबाट आयो। यो यसरी आउँछ, यसरी जान्छ भन्ने किसिमको चाहिँ थिएन। कसरी आयो त्यसलाई चाहिँ हामीले चाहिँ परास्त गर्न सक्यौँ र जतिखेर चाहिँ परास्त गर्न सक्ने अवस्था थियो त्यतिखेर चाहिँ परास्त गऱ्यौँ। लकडाउनमा बस्यौँ। त्यतिखेर जम्मा एकजना चाहिँ काठमाडौँमा देखिँदा हामीले चाहिँ लकडाउन हाल्यौँ। त्यहाँनिर हामी गल्ती थिए कि, त्यहाँनिर हामी चाहिँ चुक्यौँ कि भन्ने कुरा चाहिँ समीक्षा त गर्नुपर्छ। सरकारले गर्नुपर्छ, सम्बन्धित पार्टीले गर्नुपर्छ, सम्बन्धित र आम नेपालीले चाहिँ त्यसको समीक्षा गर्नुपर्छ। हामीले कहाँनिर चाहिँ मिस्टेक गऱ्यौँ त भन्ने कुराहरू समीक्षा गर्नुपर्छ। तर अब तपाईँहरूले यसरी चाहिँ नि अब भन्दै गर्दाखेरि अब हामीले गऱ्यौँ भनेर भन्दा खास परिणाम देखिएन होइन। अब जनताले त के गर्छन् भन्दाखेरि सरकार भनेको चाहिँ अभिभावक हो भनेर हामीले बुझ्ने हो भने र जनताले पनि बुझ्ने हो भने त्यो तपाईँले जति पनि गऱ्यौँ भनेर त तपाईँले चाहिँ भन्नुभयो, त्यसको परिणाम चाहिँ जनताले देख्न पाएनन्। यद्यपि हामीले पनि देखेनौँ होइन। तर अब हुन त हो, अब कोरोना भन्ने कुरा चाहिँ अब त्यो कसैले अब चाहिँ अनुमान लाउन सक्ने कुरो पनि भएन। त्यो कुरो सरकारले लकडाउन गर्यो गरेन त्यो कुरो आफ्नो ठाउँमा छँदैछ। जनताले पनि त्यसलाई एक्सेप्ट गरेकै छन्, मानेकै छन् कि अब यो पनि मास्क लाउनु पर्ने रहेछ, के गर्नु पर्छ, सेनिटाइजर भने यी कुराहरू बुझ्दैछन्, बुझि पनि रहेछन् होइन। तर अर्को कुरा के भन्न खोजेको हो भने मैले चाहिँ वर्गीय मुक्ति चाहिँ नि के अरे आन्दोलन गर्ने भनेर चाहिँ हिँडेको जुन पार्टी छ, त्यो जुन पार्टी चाहिँ त्यो पार्टीले चाहिँ खास चाहिँ जनताको चाहिँ मुद्दालाई सम्बोधन गर्न सकेन भन्ने चाहिँ हाम्रो चिन्ता हो। किन भन्दाखेरि
त्यो भन्दाखेरि चाहिँ सर्वहारा वर्ग भनेर भन्ने, अब उत्पीडन जाति भनेर भन्ने होइन। तर माथि गएपछि टाउकीहरूले मात्रै चाहिँ नि के अरे मोज गर्ने, एस गर्ने, अनि तलका पार्टीका मान्छेहरूले चाहिँ नि कार्यकर्तालाई लेबी बुझाइरहने होइन, लेबी बुझाइरहने, उनीहरूलाई चाहिँ भोटको चाहिँ नि एउटा माध्यम बनाउने, उनीहरूलाई चाहिँ अब कतिपय कार्यकर्ताहरूलाई मैले चाहिँ कुरा गर्दाखेरि अब हामी त खालि उयो चाहिँ भोट माग्न गइदिने एउटा भावना मात्रै भएको छ, अब हामी जनताबाट कसरी अब चाहिँ भोट माग्न जाने हामीलाई पनि थाहा छैन, लाज मर्नु भइसक्यो भन्छन् कि। यो कुरामा चाहिँ तपाईँ के भन्नुहुन्छ? होइन, अब यो वर्गीय मुक्ति बिना नेपालका आम समुदायको अर्थात् उत्पीडन परेका समुदायको मुक्ति असम्भव छ। पहिलो कुरा, कम्युनिस्ट पार्टीले चाहिँ धेरै पहिला चाहिँ उठाएको मुद्दा पनि हामी वर्गीय मुद्दाका लागि चाहिँ लाग्यौँ, उत्पीडनको विरुद्धमा लाग्यौँ, हामी चाहिँ असमानताका विरुद्धमा लाग्यौँ, छुवाछुतका विरुद्धमा लाग्यौँ होइन। केही हदमा चाहिँ सम्बोधन भयो, तर यो धेरै लामो समय थियो। गोर्खा राज्य विस्तार गरिसकेभन्दा पछाडि नेपालमा त्यसलाई चाहिँ हामीले चुडाउन सकेनौँ, हामीले त्यसलाई चाहिँ तहस नहस पार्न सकेनौँ। हामीले केही चाहिँ परिवर्तन गऱ्यौँ। 2007 सालको परिवर्तन, 15 सालमा चाहिँ नाम निर्वाचन भयो, त्यसमा चाहिँ जनताबाट निर्वाचित सरकार बनायौँ। त्यसभन्दा पछाडि चाहिँ राजाले अपहरण गरे, गरे। त्यसभन्दा पछाडि आएर अझ फेरि चाहिँ हामी चाहिँ कसको पक्षमा लड्यौँ भने त्यो उत्पीडनको विरुद्धमा लड्यौँ होइन। त्यसभन्दा पछाडि फेरि पनि अर्को के समस्या आइपऱ्यो त भन्दाखेरि अझ फेरि हामीले चाहिँ सामन्तवादका विरुद्ध लड्नु पर्ने होइन। यी लड्दाखेरि आंशिक रूपमा चाहिँ हामीले चाहिँ उपलब्धि हासिल गऱ्यौँ। त्यसलाई संस्थागत गर्दै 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 लामो समय चाहिँ हामीले बिताएका छौँ। यो पक्कै हो, तपाईँले भनेको कुरा पक्कै हो। तर केही पनि भएन, केही पनि गरेन भन्ने कुरा चाहिँ गलत भएको छ। अहिले संविधानले 2072 को संविधानले हेर्नुहोस् न के दिएको छ। संविधान सभाबाट जारी चाहिँ 2072 चाहिँ जारी भएको संविधानले चाहिँ दिएको छैन, समावेशीको अधिकार दिएको छैन, समानुपातिको अधिकार दिएको छैन, दलितहरूको अधिकार दिएको छैन, महिलाको अधिकार दिएको छैन। यी सबै मौलिक हकमा राखिएका छन्। यसलाई कार्यान्वयन गर्ने पक्षमा सरकार चुकेको छ, यो पक्कै हो। सरकार चुकेको छ। दलित समुदायलाई चाहिँ पहिलो सम्बोधन गर्नु पर्थ्यो, महिलाहरूलाई सम्बोधन गर्नु पर्थ्यो, जनजातिलाई सम्बोधन गर्नु पर्थ्यो होइन। यिनीहरूलाई कानुन बनाएर चाहिँ के गर्ने भनेको छन्, त्यसलाई सम्बोधन गर्नु पर्थ्यो, त्यो नगरेको चाहिँ पक्कै हो। किन यहाँनिर चुकेको चाहिँ छ। अब हुन त समग्र रूपमा चाहिँ नि अब प्रश्न गर्दाखेरि हुन त तपाईँहरूलाई कम्युनिस्ट पार्टीलाई मात्रै होइन कि अरू पार्टीलाई पनि के चाहिँ आरोप लगाइन्छ भने धर्मनिरपेक्षता र सङ्घीयता भन्ने कुरो नेपाली जनताले चाहिँ चाहेका थिएनन्। त्यो चाहिँ जबरजस्ती ल्याइयो, भलै त्यो ल्याइसक्यो, ठिकै छ होइन पनि भन्ने पनि छन्। तर के भन्दाखेरि अब मैले चाहिँ जान्न खोजेको कुरा के भने 2007 सालदेखि अहिलेसम्म जति पनि परिवर्तनहरू भए खालि जनताको नाममा मात्रै भए होइन। तर जनता कहाँ छ, के हो जनता चाहिँ मैले अघिल्लो इन्टरभ्यू पनि एकजना मान्छे सोधेको थिएँ, एकजना चाहिँ हाम्रो यहाँ इन्टरभ्यू दिन चाहिँ आउने चाहिँ उहाँसँग पनि मैले सोधेको थिएँ कि 2007 सालदेखि अहिलेसम्म जनता भनेर खालि जनता भनिएको छ, तर जनतालाई एउटा चाहिँ ठग्ने भाँडा मात्रै बनाइएको छ। र अर्को कुरा के भन्दाखेरि यो जनता भन्ने चिज नै के हो, यो जनता भन्ने चिज नै कहाँ छ भन्ने लाग्छ क्या मलाई चाहिँ। किन भन्दाखेरि अब जनता एउटा निराकार चिज हो कि कुनै यसको आकार छैन कि प्रकार छैन के छैन भन्दाखेरि चाहिँ जनता भनिन्छ होइन। तर जनताको नाममा हरेक राजनीतिक पार्टीहरूले ठग्दै आए भन्छन् कि मान्छेहरूले बुझ्दाखेरि चाहिँ त्यो जनता चाहिँ कहिले सम्बोधन भयो। खालि चाहिँ तपाईँको चाहिँ के अरे माथि चाहिँ जाने टाउकीहरूले चाहिँ नि टाउकीका आसेपासे अनि त्यो यस्तैले चाहिँ नि मात्रै खाने भयो। जनता त कहाँ छ जनताको नाममा राजनीति धेरै नै भए यहाँ, तर चाहिँ खास चाहिँ जनताको कुरालाई सम्बोधन भएन। भलै एउटा दुईवटा दुई चारवटा उपलब्धि त भए नै होलान् भन्ने कुरो छ कि। होइन, यो तपाईँले चाहिँ एकदम प्रश्न छ्यासमेसी गरिदिनु हो। महत्त्वपूर्ण प्रश्न चाहिँ तपाईँले चाहिँ सुरुमा उठाउनु भएको हो। सरी हजुर, सङ्घीयता र धर्मनिरपेक्षता नेपालीको एजेन्डा होइन भनिकन भन्ने चाहिँ प्रचार गराएका छन्, प्रचार व्यापक रूपले प्रचार गरेका छन्। यही सङ्घीयताको पक्षमा होइन लामो समय चाहिँ कम्युनिस्ट पार्टी लडेको होइन। यही चाहिँ जनतालाई चाहिँ अधिकार सम्पन्न बनाउनुपर्छ भनेर चाहिँ कम्युनिस्ट पार्टी लडेको होइन। धर्मनिरपेक्षता कसको चाहिँ एजेन्डा हो, बाहिरको एजेन्डा हो। दलित समुदायले चाहिँ हिन्दू धर्म चाहिँ को राज्य चाहिँ चाहन्छ त, उसलाई चाहिँ आम रूपमा चाहिँ उत्पीडन पारिएको छ, उसले चाहन्छ। यो यदि
छुवाछुत चाहिँ को मुख्य जड को हो त? हिन्दू होइन, हिन्दुजम होइन, त्यहाँबाट आएको चिज होइन यसले। साउथ एसियामा चाहिँ हेर्न, दक्षिण एसियामा हेर्ने भनेपछि त्यही देखिया छैन भारत र नेपालमा कस्तो किसिमको विकारहरू हुन्छ। अनि दलितहरूले चाहिँ म हिन्दू भने किनभने गर्व गर्नुपर्ने मौका कहाँनिर छ? अब म एकछिन क्लियर गरेँ होइन, सङ्घीयता पनि नेपाली जनताको चाहिँ मत अभिमतबाट आएको। आन्दोलन गर्दै जाँदा आन्दोलनले उत्पादन गर्दै जान्छ केही चिजहरू पनि, सर्टेन मुद्दाका लागि आन्दोलनमा जान्छ, त्यसै आन्दोलनले चाहिँ धेरै चिजहरू चाहिँ उत्पादन गरिदिन्छ। त्यही आन्दोलनबाट आएको हो सङ्घीयता र धर्मनिरपेक्षता मेरो विचारमा। धर्मनिरपेक्षता चाहिँ अहिले त धेरै चाहिँ केही मान्छेहरू चाहिँ के भन्दैछन् भने भन्दाखेरि चाहिँ धर्मनिरपेक्षता चाहिँ हुनुहुन्न, धर्म सापेक्ष हुनुपर्छ। अनि कहाँ रोकेको छ हिन्दूलाई नमान? क्रिस्चियनलाई चाहिँ रोकेको कहाँ छ? मुस्लिमहरूलाई के अरे इसाईहरूलाई के अरे मुस्लिमहरूलाई कहाँ रोकेको छ? बुद्धिस्टहरूलाई कहाँ रोकेको छ? कहीँ रोकेको छ? कहीँ त्यसको चाहिँ अब यहाँनिर टेकेर चाहिँ अझ फेरि प्रतिक्रियावादीहरू प्रतिक्रान्ति गराउन चाहन्छन्। यहाँनिर टेकेर धर्मकै आडमा टेकेर अरू उनीहरूसँग कुनै मुद्दा नै बाँकी छैन। अब के मुद्दा छ उनीहरूसँग? प्रतिक्रियावादीहरूले प्रतिक्रान्ति गर्नका लागि चाहिँ यसैमा टेक्छन् क्या, यस्ता मुद्दामा टेक्ने, यस्तो खेलोपट्टो गर्ने, अनि त्यसपछि गएर चाहिँ फेरि अब धर्मका पक्षमा। अब त्यसले कसलाई जोड्न खोज्छ त? अब मैले अलिकति प्रतिप्रश्न गरेँ यसैमा होइन कि कम्युनिस्ट पार्टीको रोग नै के देख्छु भने मैले अब हुन त मैले देख्नु त के फरक पर्ला र होइन, आम मान्छेको बुझाइमा के छ भने कम्युनिस्ट पार्टीको रोग नै के हो भने आफूले चाहिँ नि गरेका कुरा चाहिँ क्रान्ति, अरूले गरेका चाहिँ अब प्रतिक्रान्ति, अरूले गरेका चाहिँ के अरे तपाईँको चाहिँ के अरे अब पुरातनवादी होइन, अनेक भन्छन् नि त उनीहरूको शब्दहरूमा, शब्दजालमा होइन। तर चाहिँ के भन्दाखेरि अब यही कम्युनिस्ट पार्टी होइन त तपाईँको चाहिँ के अरे जातीय मुद्दा उठाइदिएर देशलाई चाहिँ जातीय युद्ध फसाउनको लागि चाहिँ नि उद्धत रहेको चाहिँ यही कम्युनिस्ट पार्टी हो। र अर्को कुरा के हो भन्दाखेरि तपाईँको अब धार्मिक सहिष्णुता र जातीय सहिष्णुता चाहिँ नि भएर बसिरहेको मुलुकलाई चाहिँ के अरे तपाईँको विभिन्न जात जातिको नाममा चाहिँ तपाईँ चाहिँ के अरे आन्दोलन उठाइदिएर अनि जातीय युद्ध गराउन खोजेको आरोप चाहिँ तपाईँहरू पूर्व एमालेलाई भन्दा पनि माओवादीलाई विशेष क्रेडिट जान्छ होइन। र त्यस्तो प्रकारको चाहिँ पार्टीसँग तपाईँले एलायन्स गर्नुभएको छ नि त होइन। अब त्यस कारण चाहिँ तपाईँलाई पनि यो दोष चाहिँ आउँछ कि होइन? एलायन्स त चाहिँ यो पहिलो कुरा यहाँनिर क्लियर हुनुपर्छ। हजुर, आम रूपमा चाहिँ नेपाली जनता हामी चाहिँ सबै चाहिँले चाहिँ एउटा कुरा प्रश्न के बुझ्नुपर्छ भनिकन भन्दाखेरि पूर्व नेकपा एमालेको चाहिँ 9 महाधिवेशनले चाहिँ एउटा के अरे 9 बुटोलको महाधिवेशनले चाहिँ एउटा एजेन्डा पास गर्यो। हजुर, त्यो भनेको चाहिँ अब मुलुक पुँजीवाद उन्मुख भयो, पुँजीवादमा प्रवेश गर्यो भनिकन भनेर एजेन्डा पास गर्यो। तत्कालीन माओवादी केन्द्रले चाहिँ हेटवटा महाधिवेशनबाट एउटा एजेन्डा पास गर्यो। हजुर, ती एजेन्डा ती प्रस्तावहरू चाहिँ ठ्याक्क चाहिँ कम्युनिस्ट पार्टी अर्थात् चाहिँ पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादीसँग ठ्याक्क मिल्दोजुल्दो थियो। सैद्धान्तिक हिसाबले तिनीहरू त्यतिखेर नजिक बसिसकेका थिए। ती दुई पार्टीहरू त्यतिखेर सैद्धान्तिक हिसाबले नजिक बसिसकेका थिए। अब रह्यो होइन, अब दुईवटा शक्तिशाली पार्टीहरू, दुईवटा ठुला पार्टीहरू चाहिँ को सिद्धान्त त उनीहरू एक नजिक आइसके भन्दा पछाडि चाहिँ तिनीहरू विग्रहमा अर्थात् चाहिँ फरक धारमा जानुपर्ने केही थिएन। सैद्धान्तिक हिसाबले नजिक आए उनीहरू चाहिँ एकीकरण हुनुपर्ने थियो। त्यो एकदम त्यो प्रक्रियामा आयो, एकीकरण पनि भयो, पार्टी एकीकरण होइन। अब यहाँनिर के भन्छन् भनिकन भन्दाखेरि चाहिँ जातीय राज्य हो, जातीय राज्य माग्यो पूर्व माओवादीले, अर्थात् माओवादी आन्दोलन चाहिँ जातीय राज्यको गर्यो, जातीय हिंसा भड्काउन खोज्यो। अहिले के देखिन्छ? अहिलेको सरकार के देखिन्छ? समावेशी छ त्यहाँ, समानुपातिक छ त्यहाँ, सबै जात जातिहरूको चाहिँ के अरे प्रतिनिधित्व हुनु पर्दैन? त्यही त सरकारमा त फेरि तपाईँको आफ्नै पार्टी छ, अब तपाईँले भन्न सक्नु भएन नि त। त्यही भन्दैछु नि त, हामी देशका विरुद्धमा त लडेका छौँ नि त। आम रूपमा चाहिँ यो कहिलेसम्म लड्ने भन्ने आम रूपमा समावेशी हुनु पर्यो। चरित्र जबसम्म बदलिँदैन हाम्रै पार्टीको नेता भए पनि, हामीले हाम्रो नेता भए पनि आम रूपमा चाहिँ जबसम्म परिवर्तन पक्षमा चाहिँ ती नेतृत्व उभिँदैन तबसम्म हामी बोलिरहन्छौँ। अहिलेको सरकार चाहिँ के हेर्नुहुन्छ? कतिजना छन् त्यहाँ बाहुनहरू, कतिजना क्षेत्रीहरू छन्, कतिजना दलितहरूको प्रतित्व छ, कतिजना जनजातिहरूको प्रतित्व छ? संविधानले बाध्यकारी व्यवस्था गरेका भएका कारणले मात्रै सांसद बनाएका हुन् यिनीहरूले।
यदि त्यो नभएको भए त्यो पनि हुँदैन थियो। यदि संविधानले चाहिँ किटारीका साथ नगरेको भए त्यो पनि गर्दैन थियो। अब त्यसो भएदेखि अब यो देशलाई चाहिँ हिन्दू राष्ट्र चाहिँ अब अथवा हिन्दूले नै चाहिँ के अरे दलितहरूलाई अथवा चाहिँ जनजातिहरूलाई यसरी चाहिँ अब उत्पीडनमा पार्यो भनेर भन्दै गर्दाखेरि चाहिँ के हामी अब चाहिँ अब क्रिस्चियन भइदिउँ त अथवा अन्य धर्मलाई हामीले अगालौँ त भन्ने चाहिँ प्रश्न चाहिँ आइरहेको छ। आम नागरिकको स्वतन्त्रताको कुरा हो त्यो। हजुर, आम नागरिकले चाहिँ नागरिकले अर्थात् व्यक्तिले चाहिँ निर्णय लिने हो त्यो। राज्यको धर्म हुँदैन। राज्य सबै धर्मको अभिभावक गर्न सक्नुपर्छ। सत्ता सबै धर्मको अभिभावक गर्न सक्नुपर्छ। होइन यहाँ हिन्दूको कुरा गर्ने, यहाँ मुस्लिमको कुरा गर्ने, यहाँ धर्मको कुरा ल्याएर चाहिँ यो विभिन्न किसिमका चाहिँ यो टक्राव गर्ने कुराहरू छ नि, यो सबैभन्दा ठुलो गलत छ। अब एउटा कुरा के भन्दाखेरि हजुरको चाहिँ राज्यको चाहिँ धर्म हुँदैन भन्दै गर्दाखेरि चाहिँ राज्य के अधर्ममा चल्ने त होइन होला नि त फेरि। अनि हिन्दुजम बना भइहाल्यो त, कसरी रोक्याउँछ त? हजुर, बना भइहाल्यो त। सबै धर्महरूलाई नामै पारिदिने, अरूले कसैले केही नगर्न पाउने, एकल जात हिन्दुजमको कुरा लिइदिने, अनि त्यो गरे भइहाल्यो। कसले रोकेको छ? होइन पहिला गर्न खोजेको कहाँनिर हो भनिकन यो किन भन्दैछु त म भनिकन भन्दाखेरि यो तरिकाले चाहिँ राज्य चल्नु हुँदैन। राज्य निरपेक्ष बन्यो, धर्मको पक्षमा निरपेक्ष बन्यो, होइन जातिको पक्षमा निरपेक्ष बन्नु पर्यो। यहाँ छ नि त उत्पीडनका समस्याहरू छ नि त, यी समस्याको बारेमा निरपेक्ष बन्नु। राज्य यी समस्या समाधान गर्नका लागि कठोर रूपले प्रस्तुत हुनु पर्यो भने होइन। यस्तो आएकै कुरा अब तर यहाँ म श्यामजी कस्तो भनिकन भन्दाखेरि चाहिँ यहाँ के देखिँदैछ त भनिकन भन्दाखेरि चाहिँ यो अहिले पछिल्लो पटकमा के देख्दैछौँ त भनिकन भन्दाखेरि हामी राजा ल्याउँछौँ, हामी हिन्दू राज्य चाहिँ कायम गर्छौँ। होइन यो अब अनि 13% दलित समुदायहरू चाहिँ चुप बसिरहेको छ, 28% जनजातिहरू चुप बसिरहेको छ। होइन राजाको सुन्नु न, राजाको समस्या एक ठाउँमा छ, राजावादीको समस्या अर्को ठाउँमा होला। समस्या तपाईँको आफ्नै पार्टीभित्र छ। यही आफ्नो पार्टीको हामी पार्टीभित्र लडेका छौँ। पार्टीभित्र ठिक छ, पार्टीको समस्या छ, पार्टीले चाहिँ लिनुपर्ने गति लिन सकेका छैन, पार्टीले चाहिँ जनताहरूलाई सम्बोधन गर्न पक्ष सकेको छैन। तर पार्टी कमजोर भयो, पार्टीले चाहिँ निर्णय लिन सकेन, पार्टीले गर्न सकेन भने अनि पार्टी प्रतिक्रियावादीहरूलाई सहयोग पुर्याउन गरिजानु पर्यो। होइन मैले भन्न खोजेको कहाँनिर हो त, किन चाहिँ यो जोड्दैछौँ त भनिकन भन्दाखेरि चाहिँ यहाँ चाहिँ विशेष गरिकन चाहिँ एउटा चाहिँ प्रोपोगन्डा गरिरहेछन् मान्छेहरू। के प्रोपोगन्डा गरिरहेछन् त भनिकन चाहिँ अब हामी चाहिँ हिन्दू ल्याउँछौँ, हामी अब यस्तो हुन्छ उस्तो हुन्छ, के हुन्छ? होइन, राज्य निरपेक्ष बनिएको छ अनि कहीँ रोकिया छ? धर्म हिन्दू धर्म चाहियो भनिकन भन्दाखेरि हिन्दू धर्मलाई सुधार गर्नुपर्छ भनिकन भन्नु पर्दैन यिनीहरूले, त्यसका मुखियाहरूले? अब यस्तो त्यो नभन्ने, हजुर हिन्दू धर्मलाई सुधार गर्नुपर्छ नभन्ने, हिन्दू धर्मलाई आफ्नो मन लाग्दो गरिकन चाहिँ परिचालन गर्ने, होइन? अनि त्यसपछि गएर चाहिँ फेरि चाहिँ हिन्दू धर्म चाहियो, फेरि हिन्दू धर्म चाहियो। के चाहियो? म हिन्दू, म गर्वका साथ भन्न सक्छु म हिन्दू भनेर। त्यो वादन तयार गर्नु पर्दैन कसैले? हिन्दूवादीहरूका पण्डितहरूले त्यो तयार गर्नु पर्दैन? आम नागरिकले चाहिँ आफ्नो धर्मप्रति, आफ्नो संस्कारप्रति, आफ्नो संस्कृतिप्रति गर्व गर्ने ठाउँ बनाउनु पर्दैन? त्यो नगर्ने अनि गर्न के खोजेन त भनिकन भन्दाखेरि चाहिँ अब यो हामी चाहिँ यसो गर्दैछौँ, हामी चाहिँ हिन्दू ल्याउँदैछौँ, हामी अर्को गर्दैछौँ, के भने आयो? यस्तै गलमोटल तरिकाले चाहिँ अझ फेरि चाहिँ के गर्न खोज्दैछन् भनिकन भन्दाखेरि चाहिँ अर्को समस्या पैदा गर्न खोज्दैछ। होइन तपाईँहरूको पार्टीको एजेन्डा अथवा तपाईँहरूको चाहिँ जुन प्रकारको चाहिँ के अरे अब मुभमेन्ट छ नि, त्यो मुभमेन्टले गर्दाखेरि त देशको चिनारी नै खत्तम हुने। अब नेपाल भन्ने चाहिँ एउटा मात्रै हिन्दू राष्ट्र थियो, त्यो पनि अब चाहिँ के अरे अब एकदमै विश्वमा एउटा मात्रै चाहिँ नि थियो। अब तमाम क्रिस्चियन राष्ट्रहरू छन्, तमाम मुस्लिम राष्ट्रहरू छन्, अब हिन्दू राष्ट्र पनि देखिसकेन भन्ने आरोप लाउँछन् कि तपाईँहरूलाई चाहिँ, होइन? अर्को कुरा के भन्दाखेरि अब यस्तो प्रकारको चाहिँ के अरे अब भदोगोल भएको छ कि दुई तिहाईको सरकारले पनि भलै चाहिँ नि जनतालाई भन्दा पनि आफ्ना चाहिँ कार्यकर्तालाई समेटेर लान सकेका छैन। र हामी चाहिँ नि अब यतापट्टिका धेरै चाहिँ यो वाद र प्रतिवाद गर्नुभन्दा पनि अब अहिलेको चाहिँ अलिकति हामीसँग अब समय पनि लगभग अब जान थालिरहेको के अरे रहेको छ, होइन? त्यसकारण चाहिँ अहिलेको जुन रिसेन्टली अस्ति भर्खर आइतबार चाहिँ जुन घटना घट्यो नेपालको इतिहासमा, म अलिकति यतापट्टि ल्याउन लाग्यो तपाईँलाई चाहिँ, त्यसमा चाहिँ अब केपी ओली प्रधानमन्त्रीज्यूले ठिक गर्नुभयो हो तपाईँको दृष्टिमा?
कसरी गलत भयो? गलत गर्नुभएको छ। जनताले हामीले चाहिँ 5 वर्ष स्थिर सरकार देऊ, 5 वर्ष विकासका योजना देऊ, 5 वर्ष जनतालाई चाहिँ समृद्ध पार्ने चाहिँ योजना देऊ, 5 वर्षसम्म चाहिँ राज्यका हरेक क्षेत्रमा चाहिँ जनताहरूले चाहिँ अब चाहिँ हामीले चाहिँ केही महसुस गऱ्यौँ है, अब राज्य सञ्चालन ठिक गतिमा हिँड्यो, हामीले स्थायित्व दिन सक्यौँ भन्ने किसिमको महसुस गरौँ भनेर चाहिँ हामीले सरकारमा पठाएको। त्यो झन्डै 2/3 सरकारमा पठाएको। यसलाई व्यक्तिको टकरावका कारणले, यसलाई व्यक्तिसँग जोडेर सिङ्गो राज्य, सिङ्गो नेपाली जनतालाई चाहिँ बन्द बनाउन पाइँदैन। त्यो तपाईँहरूको नेताले बनाउनु भयो नि? बन्द बनाउनु पाइएन। हाम्रो नेता भन्ने कुरो भएन। नेता कसको हो त्यो होइन। हामी आम नेपाली जनताको पक्षमा उभिनुपर्छ। आम नेपाली जनताको पक्षमा उभिनका लागि चाहिँ केपी ओलीले, हाम्रो प्रधानमन्त्रीले चाहिँ यो कदम चाहिँ गलत चार्नुभयो मेरो बुझाइमा। म किन पनि भन्दैछु भने संविधान के अरे संसद विघटन गर्नुपर्ने चाहिँ आवश्यकता थिएन। त्यो आन्तरिक छलफलमा टुङ्गाउनु कुरा थियो। छलफलमा भाग लिने, विचार गर्ने, विमर्श गर्ने हामीलाई सिकाएको होइन। ती नेताहरूले एकता, रूपान्तरण र सङ्घर्ष भनिकन हामीलाई सिकाएको होइन। सङ्घर्ष पनि गर्ने, एकता पनि गर्ने, रूपान्तरण पनि हुने हो नि। हामीलाई सिकाउने, आफू रूपान्तरण नहुने होइन, हामीलाई सिकाउने, आफू एकता नहुने होइन। यस्तो रह्यो प्रधानमन्त्रीज्यूलाई त होइन, प्रधानमन्त्रीज्यूलाई त के हो भन्दाखेरि अविश्वासको प्रस्ताव ल्याउने, अनि राष्ट्रपतिले महाभियोग लगाउने, अनि त्यसपछि उहाँले भनिसक्नुभयो कि म चाहिँ हुन त नामै अब नलिउँ, अब होइन मलाई चाहिँ सिपी मैनाली जस्तै चाहिँ बनाउनु खोज्या, मलाई चाहिँ यस्तो त्यो भनेर होइन, मलाई किनारामा पार्न खोज्या तपाईँहरूले होइन भनेर, अनि त्यसपछि त्यो चाहिँ के अरे त्यो भनेर चाहिँ उहाँले चाहिँ उहाँको स्टेटमेन्ट आइसक्यो। र अर्को कुरा के भन्दाखेरि हामीले पनि के कसरी बुझ्छौँ भने आफूलाई चाहिँ एट्याक गर्न आइसकेपछि उसले चाहिँ आफ्नो चाहिँ प्रतिवाद त गरिहाल्छ। त्यो त स्वाभाविक कुरा हो, त्यो त मानवीय स्वाभाविक कुरा पनि हो। अब आफूले सिद्धाउन थालिसकेपछि त आफ्नो पनि हतियार के छ त्यसलाई त हान्न त परिगयो त। यही हतियार हो त, संसद विघटन गर्ने हतियार हो। अनि उहाँको चाहिँ नि अब उहाँको चाहिँ हतियार यही नै थियो होला, यही प्रयोग गर्नुभयो। उहाँले संसद विघटन गर्ने हतियार हो। थाई कमिटीको मिटिङ चलिरहेको थिएन पार्टीको, हजुर त्यहाँ गएर छलफल गर्नु पर्दैन होइन? जान त मिटिङ चलिरहेछ, अर्कोतिर चाहिँ आफ्नो चाहिँ क्रियाकलाप राख्नु भएको छ। केन्द्रीय कमिटीको मिटिङ बोलाइराख्नु भएको छ, त्यहाँ चाहिँ जाँदै नजाने होइन। सचिवालयको मिटिङ बोलाइराख्नु भएको छन्, त्यसमा चाहिँ म आउँदै नआउने भनिकन भन्ने विभिन्न किसिमको टिका टिप्पणी गर्ने, अब ती शब्दहरू चाहिँ प्रयोग गर्न पनि मलाई म जतिको मान्छेलाई त अप्ठ्यारो लाग्छ भने चाहिँ उहाँले चाहिँ कसरी प्रयोग गर्नुभयो होइन। प्रधानमन्त्रीज्यू त एकदमै झुकेरै तपाईँको चाहिँ प्रचण्ड निवास पनि जानुभयो, प्रचण्ड निवास गएर अनि त्यसपछि तपाईँको चाहिँ उहाँलाई चाहिँ मनाउन खोज्नुभयो। हजुर, प्रचण्ड निवास त एकपटक जानुभयो। प्रचण्ड कतिपटक बालुवाटार पुग्नुभयो? होइन, प्रचण्ड त अहिले त पदमा हुनुहुन्न। अब चाहिँ के अरे यस्तो चाहिँ के अब त्यो पदको गरिमाले पनि त उहाँलाई चाहिँ दिँदैन नि त। उहाँ पनि पूर्व अध्यक्ष हुन्, पूर्व के अरे प्रधानमन्त्री हुन् होइन, पार्टी अध्यक्ष हुनुहुन्छ। उहाँ कतिपटक जानुभयो? बिहान जानुभयो, दिउँसो जानुभयो, बेलुका जानुभयो, कतिखेर जानुभयो? अनि उहाँले एकचोटि जाँदाखेरि म चाहिँ झुक्न गएँ भनिकन भन्नुहुन्छ। अनि पछिल्लो दिन चाहिँ गएर चाहिँ अर्को चाहिँ हानिदिने। मैले भन्न खोजेको के हो भनेदेखि संविधान त यो अरू कुराहरूको चाहिँ पार्टीको आन्तरिक समस्या हो। अझ केन्द्रीय कमिटीको मिटिङ पनि बस्दैछ होइन, बसिसक्यो, केही निर्णय गर्ला, पार्टीले गर्ला, सचिवालयले गर्ला, स्थायी कमिटीले निर्णय गर्ला। र यो पार्टीलाई जोगाउने र बचाउने कुराहरूमा चाहिँ उहाँहरूले सोच्नु होला। हामी यही कामना गरौँ र पार्टी चाहिँ एक ढिका बनाउनुपर्छ, पार्टी चाहिँ विभाजनको मुखमा चाहिँ पुर्याउनु हुन्न, हामी यही कामना गरौँ। तर मेरो बुझाइमा के हो भने किन चाहिँ हामीसँग केही कमी थियो? 2/3 सरकारले 2/3 जनमत दिएर चाहिँ हाम्रा नेपाली जनताहरूले चाहिँ सरकारमा पठाएका छन्। हामीसँग के कमी थियो? केही कमी थियो अध्यादेश ल्याउनु पर्ने अर्काको पार्टी फुटाउनलाई? होइन, अब होइन, अर्काको अध्यादेश ल्याएर अर्काको पार्टी फुटाउने भने किनभने आफ्नै पार्टी गर्ने, अध्यादेश ल्याएर चाहिँ फेरि चाहिँ पार्टी निर्वाचन आयोगमा अर्को पार्टी चाहिँ दर्ता गराउने, पूर्व एमाले नेकपा एमाले भनिकन दर्ता गराउने होइन। प्रधानमन्त्रीजीको त कुरा त क्लियर छ। संवैधानिक परिषदको चाहिँ बैठकमा चाहिँ अध्यादेश ल्याएर चाहिँ सबै कामहरू गरिदिने, संसद बोलाउने समय थियो, कानुनले त्यही भनेको छ नि त। तर केही पनि नगर्ने अनि आफ्नो मन लाग्दो जे पाए त्यही गर्न मिल्छ होइन। प्रधानमन्त्रीको कुरा साइडबाट हामीले चाहिँ अलिकति व्याख्या गऱ्यौँ भने पनि कुरो कहाँनिर चाहिँ नि अलिकति ठिकै पनि छ भने तपाईँको
अब 5 वर्षलाई भनेर प्रधानमन्त्री चाहिँ त्यहाँ स्थापित भइसकेपछि अब बिचैमा चाहिँ नि खालि चाहिँ नि अब यो चाहिँ ग्याङ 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 गरेर चाहिँ नि अब चाहिँ खालि जति बेला पनि चाहिँ काम गर्न नदिने, जति बेला पनि आफ्नो मान्छे नियुक्ति गर भन्ने, अनि त्यसपछि दबाब दिने, अनि त्यसपछि हरेक ठाउँमा आफ्नो मान्छे चाहिने। अब किन हो चाहिएको त्यो हामी सबैले बुझेकै छौँ होइन। अब यो कुरा चाहिँ खालि चाहिँ हामीले चाहिँ अब अनि जति पनि चाहिँ नि सडकमा आवाज उठ्छन्, लौ केपी ओलीले भ्रष्टाचार गर्यो भनेर चाहिँ के अरे आवाज उठाइदिने होइन। अनि त्यसपछि चाहिँ केपी ओली चाहिँ बदनाम हुने, अनि त्यसपछि चाहिँ के अरे अनि त्यसपछि अनि अरू चाहिँ एकदमै चोखिने। यसले गर्दाखेरि चाहिँ उहाँलाई पनि त्यो टेन्सन भयो होला कि। यो टेन्सनै कुरो भएन कि टेन्सन लिएर चाहिँ अनि सबै हत्या गरिदिने, उपलब्धिहरूलाई सबैले चाहिँ गुमनाम गरिदिने होइन। उपलब्धि कसरी गुमनाम भयो र सबै होइन। उहाँले चाहिँ अब ताजा म्यान्डेट चाहिँ के लिन जाऊ जनतामा भनेको हो नि त उहाँले त। ताजा म्यान्डेट केका लागि होइन, ताजा म्यान्डेट केका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनिकन भनिसकेका थियौँ। हजुर, मैले अस्ति चाहिँ एउटा त्यो हेर्दै थिएँ, नेपाल मात्र नाम राख्यो सङ्घीय लोकतान्त्रिक हजुर होइन, हटाइदिनु भयो, त्यो निर्णय गरिदिनु भयो। त्यो कसले रोकेको थियो? मलाई रोकेको थियो। यस्ता निर्णय गर्न नरोक्न सक्ने होइन, मलाई यो चाहियो मलाई ऊ चाहियो भनिकन भनेर भाग मात्र मागिरहेको छन् भनिकन भने अर्को कुरामा तपाईँले चाहिँ एकदम प्रश्न पारिदिएको छ होइन। तपाईँहरूको मिडियाबाट हामीले पनि सुनेका छौँ होइन। त्यो मिडिया के अरे प्रचण्ड र हाम्रो प्रधानमन्त्री पार्टी अध्यक्षसँग चाहिँ सहमति, 2 आधा कार्यकाल हजुर। त्यो कसले छोड्यो? प्रचण्डले छोड्यो होइन। तपाईँ 5 वर्ष सरकार चलाउनुहोस्, म 5 वर्ष पार्टी चलाउँछु, सरकार चलायो होइन। त्यो सहमति भएको तेस्रो दिन हो कि चौथो दिन चाहिँ फाइल साइडमा गएर के बोलिदिनु प्रधानमन्त्रीले? 1 नम्बरको अध्यक्ष मै हुँ। तपाईँहरूले पनि पढ्नु भएको छ नि त होइन। 1 नम्बरको त उहाँ नै होला नि त। अब किन भन्दा बहुमत उहाँको होइन, बहुमत पूर्व एमालेको छ नि त। उहाँ होइन, 70 र 30 को बहुमत र अल्पमत भन्ने कुरा नगरौँ न। हजुर, अल्पमत र बहुमत भन्ने कुरा नगरौँ। उहाँले नै भनेको कुरा हो नि त। म ठुलो बहुमत र अल्पमतमा नजाउँ भनिकन भन्नुभयो नि त प्रधानमन्त्रीले। त्यही भने होइन। मैले भन्न खोजेको के भनिकन भन्दाखेरि चाहिँ 1 नम्बर र 2 नम्बर हाम्रो विधानले भनिएको छ र। विधानले त दुईटा अध्यक्ष राख्ने भने पनि भनेको छैन नि त। हाम्रो विधानले त 2वटा अध्यक्ष रहने, दुमै अध्यक्ष बराबरको हैसियतमा रहने। कहाँनिर चाहिँ 1 नम्बरमा प्रधानमन्त्री केपी ओली रहने, पार्टी अध्यक्ष केपी ओली रहने, 2 नम्बरमा चाहिँ फलाना रहने, तेस्रो नम्बरमा यो रहने, चौथो नम्बरमा कसले भने? त्यो त आपसी अन्डरस्ट्यान्डका साथ आफ्नो बुझाइका बुझेर होइन। ल ठिक छ, ठुलो पार्टीको नेता पनि तपाईँ भनिकन भनेर 1 नम्बरमा उहाँको नाम दर्ज गरिन्छ होइन। तर 1 नम्बर 2 नम्बर भनिकन भनेको कहीँ छ? विधानले भनेको छ। विधानले नभनेका चिजहरू चाहिँ भन्ने, म 1 नम्बरकै हुँ, मै हुँ, कार्यकारी पनि मै हुँ। कार्यकारी त हो त फेरि होइन, कार्यकारी पनि मै हुँ भनिकन भन्नुहुन्छ। कार्यकारी अनि त्यसपछि नि उहाँ हो भनिकन चाहिँ किन प्रचण्ड कामरेडलाई चाहिँ हाम्रो अध्यक्षले चाहिँ दिनुभयो कार्यकारीको पद? होइन, बाँड्दै हिँड्ने चिज हो यो। नीति विचार सिद्धान्तले हिँड्नु पर्दैन। कम्युनिस्ट पार्टी यसरी चल्छ? हुनु त वास्तवमा तपाईँलाई कम्युनिस्ट पार्टी नै भन्दैनन् होइन। किन भन्दाखेरि होइन, नेपालमा कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टी छ भन्ने कुरो नै म के भन्ने कुरो नै जनतालाई मान्न छोडिसक्यो क्या। हामीले मिडिया मान्छ नमान्छ त्यो अलग कुरा हो। दस्तावेजले बोल्ने कुराहरूमा बोल्ने कसले के भन्यो भने होइन, कम्युनिस्ट पार्टीको सिद्धान्त नीति भन्ने कुरो नै कहाँ गइसक्यो त्यो भनिन्छ क्या यहाँ चाहिँ। हामीले भनिसक्यौँ हाम्रो दस्तावेजले बोल्ने कुराहरूले बोलेको छ होइन। त्यो अनुसार आचरण व्यवहार छैन भन्छन्। मार्क्सवादलाई हामीले आत्मसात गरेका छौँ, लेनिनवादलाई हामीले आत्मसात गरेका छौँ होइन। त्यसको आवरणमा त्यसलाई परिपूरकका हिसाबले चाहिँ नेपाललाई चाहिँ सुहाउँदो किसिमले जनताको बौद्ध जनवाद तत्कालीन एमालेको के अरे महाधिवेशनले चाहिँ जनताको बौद्ध जनवाद पारित गरेर त्यसको मार्गदर्शन के अरे नीतिमा अगाडि हिँडेका छौँ होइन। अनि मार्क्सवादभन्दा पछाडि गएका छौँ र हामी, लेनिनवादभन्दा पछाडि गएका छौँ र हामी कम्युनिस्ट पार्टी होइनौँ भनिकन भने कसैले भनेको हुन्छ? होइन, कम्युनिस्ट पार्टी त नाम मात्र कम्युनिस्ट पार्टी हो, होर्डिङ बोर्ड मात्रै कम्युनिस्ट पार्टी हो भन्ने कुरो यहाँ धेरै चर्चा चल्यो क्या। यो नेपालमा त्यो चर्चा चलेर नि धेरै चाहिँ मान्छेले वाक्क भइसक्यो, पुरानो भइसक्यो। तर भन्न खोजेको के भने आचरण व्यवहार भन्ने कुरो कम्युनिस्ट पार्टीको क पनि छैन। खास कम्युनिस्ट पार्टी भनेको त चाइनामा होला अथवा उत्तर कोरियामा होला। अब यहाँको त उताको त सक्कली कम्युनिस्ट, यताको नक्कली कम्युनिस्ट भन्छन्। यहाँ उताका सक्कली, नक्कली, तपाईँ नक्कली, म सक्कली, अर्को यसो अर्को उसो भनिकन भन्ने चलन नै भएको छ हजुर होइन। यो किन छ त भनिकन भन्दाखेरि चाहिँ यो चाहिँ सामन्तवादी चिन्तन भएका मान्छेहरूलाई चाहिँ कम्युनिस्ट पार्टी पचेकै छैन क्या। यसलाई कसरी बदनाम गराउन सकिन्छ?
हजुर भनेको छ। हजुर मैले अस्ति के सुन्दै थिएँ भनेको के हुन्छ, हाम्रा नेताहरू कम्युनिस्ट पार्टीका नेताहरू चाहिँ अरू कसैसँग चाहिँ भेटघाट गर्दा केही गर्दाखेरि चाहिँ ठुलै आकाशै खसेको हुन्छ। र अरू ऊर्जा पार्टीहरूले चाहिँ के गर्छ थाहा छ नि त हामीलाई, हामीले त्यति त अध्ययन त गरेका छौँ, त्यति त थाहा छ हामीलाई। तर यहाँ के देखिँदैछ भनिकन भन्दाखेरि कम्युनिस्ट पार्टीका नेताहरूले चाहिँ यो गर्यो, यी कम्युनिस्टै होइनन्, हामीले मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शी सिद्धान्त हो भनिकन भनेका छौँ। महाधिवेशनले हामीलाई चाहिँ त्यो दस्तावेज पारित गरेका छौँ। कहाँ गएर हामीले चाहिँ बुर्जुवा पार्टी हो भनिकन भनेका छौँ त हामीले। होइन त्यो तपाईँले भन्नुभएको छैन होला, तर व्यवहारिक रूपमा चाहिँ छैन कोही चाहिँ असाध्यै रिजिड छन्, रिजिड पार्टी पनि छन् यहाँ होइन, कम्युनिस्ट पार्टीको नाममा रिजिड छन् कि एकदम हलचल केही पनि नगर्ने। कोही फेरि एकदम चाहिँ यति चाहिँ फ्लेक्सिबल भयो कि त्यो कम्युनिस्ट पार्टी सिद्धान्तै छोडेर कता बगे भन्छ। होइन सैद्धान्तिक हिसाबले चाहिँ कोही हार्ड लाइनर कोही सफ्ट लाइनर होला। हजुर सैद्धान्तिक हिसाबले चाहिँ हजुर कम्युनिस्ट पार्टीको जस्ताको तस्तै मार्क्सवादलाई जस्ताको तस्तै उतार्नुपर्छ, माओवादलाई जस्ताको तस्तै उतार्नुपर्छ भनिकन भन्ने हुनाहरू होइन। कोहीले चाहिँ कोही चाहिँ कम्युनिस्ट पार्टी अर्थात् कोही चाहिँ नेताहरू चाहिँ कोही हामी चाहिँ के होला भनिकन त्यसलाई चाहिँ परिमार्जन गरी नेपाललाई सुहाउँदो गरिकन चाहिँ हामी चाहिँ परिवर्तन गरौँ, जहाँबाट पनि परिवर्तन गर्ने हो नि, हामी परिवर्तन गरौँ। त्यही मार्क्सवादमा टेकेर परिवर्तन, त्यही लेनिनवादमा टेकेर परिवर्तन गरौँ, माओमा टेकेर परिवर्तन गरौँ। उनीहरूका राम्रा कुराहरूलाई चाहिँ नेपालका माटो सुहाउँदो, नेपालको यो भौगोलिकता सुहाउँदो गरिकन चाहिँ हामीले चाहिँ निर्माण गरौँ, विकासका योजना बनाऊँ होइन, यहाँका जात जाति जनजातिहरूलाई चाहिँ सम्बोधन गरौँ, त्यही अनुसार अगाडि बढाउँ भन्ने किसिमको कुरा त छ नि त। तर यहाँ के भनिदिन्छन् भन्दाखेरि चाहिँ यो कम्युनिस्ट पार्टी नै होइन, अर्को होइन, के हो भनिकन तपाईँको चाहिँ पार्टीभित्रको विवादमा चाहिँ अब चाहिँ अलिकति जानकारी प्रश्न पनि मैले गरेँ। तपाईँको पार्टी चाहिँ रहिरहन्छ कि फुट्छ त? पार्टी बचाउनुपर्छ। होइन बचाउनु त सबैले बचाउनुपर्छ भन्छन् होइन, पार्टी बचाउनु भनेर बाछे बाँध्दैन भन्न खोजेँ कि होइन, पार्टी फुटाउनु हुन पार्टी बचाउनुपर्छ। आज यो दुई अब हामीले पनि यो मिडियाबाट होइन तपाईँहरूको सञ्चारबाट चाहिँ हामीले पनि सुनेका छौँ। आज बिहान चाहिँ एउटा खेमा अर्थात् प्रधानमन्त्री केपी ओली बालवाटारमा चाहिँ बस्नुभयो अरे भन्ने कुरा आज अर्को चाहिँ नेपाल प्रचण्ड लगायतका मान्छेहरूको चाहिँ एउटा टोली खेमा कार्की बाबरमा बस्नु भएको छ भन्ने कुरा आएको छ होइन। उहाँहरूले चाहिँ सही डिसिजन लिनुहुन्छ, पार्टी चाहिँ एक बनाउनु। तपाईँहरूको अब यो बाहुल हुन्थ्यो कतातिर चाहिँ नेकपा चाहिँ एमाले बनाएको चाहिँ बिल्डिङमा तिम्रो नबस भने तालाचाही पनि लागेको चाहिँ फेसबुकमा आइसक्यो। हुन्छ नि यस्ता गतिविधिहरू चाहिँ हुन्छ। हामीले बनाएको भवन तिम्रो किन आउने भनेर भनिसक्यो त्यहाँ होइन, कसले बनायो के गर्यो भन्ने कुराहरू चाहिँ त्यो होइन। पार्टी चाहिँ यो हामीले बनायो यस्तै गतिविधिले चाहिँ पार्टी चाहिँ तहस नहस पार्ने गतिविधि यी भनेका अनि यी भनेका यस्तो गतिविधिमा कोही पनि हाम्रो नेता कार्यकर्ताहरू कसैले यस्तो किसिमको मनसाय नराखौँ। हामी हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले थियौँ, अर्थात् नेकपा एमाले थियौँ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र थियो। ती दुवै चाहिँ सैद्धान्तिक हिसाबले, नीतिगत हिसाबले, कार्यगत हिसाबले यसलाई सैद्धान्तिक त नभनौँ नेताज्यू होइन, किन भन्दाखेरि चुनावको बेलामा भोट पाउनको लागि सत्ता प्राप्त हुन्छ भनेर त गठबन्धन भएको भन्छन् सबैले होइन। सिद्धान्त त अब एउटा त एकदमै हार्ड लाइनर एउटा सफ्ट लाइनर भनेर आएको, अब कसरी त्यो फेरि मिल्यो त्यो कुरो चाहिँ के त्यो हामी बुझ्दछौँ होइन। अब तपाईँले भोट पाउनको लागि चुनावको बेलामा गठबन्धन गरेर आएकोलाई कसरी चाहिँ के अरे सिद्धान्त मिल्यो भन्न सकिन्छ? सिद्धान्त मिलेन। कसरी मिल्यो? बौद्ध जनवादलाई चाहिँ थाती राख्ने चाहिँ 21औं शताब्दीको माओवादीकोले अगाडि सारेको चाहिँ उसको आफ्नो प्रस्ताव छ, के अरे त्यो लाइन छ, त्यसलाई पनि थाती राख्ने, त्योसँग महाधिवेशनमा त्यसलाई चाहिँ छलफलको विषय बनाएर जाने। महाधिवेशनले चाहिँ यति त्यो 20को पिरियडमा चाहिँ जनताको जनवादका हिसाबले अर्थात् जनताको जनवाद र अबको समाजवादको बाटोको तय गरेर त्यसलाई चाहिँ परिमार्जित गर्ने, त्यसलाई परिष्कृत गरेर त्यसलाई अगाडि बढ्ने भनेर चाहिँ यो होइन हाम्रो सिद्धान्त अहिलेको कि जनताको बौद्ध जनवादलाई चाहिँ को पक्षमा हो होइन। मिल्ने भए तपाईँ चाहिँ चुनाव पछि चुनाव अगाडि नै मिल्न सक्नुहुन्थ्यो, चुनावकै बेलामा चाहिँ मिलेर अहिले यस्तो गन्जागोल भयो नि त। किन भन्दा त्यहाँ सिद्धान्त थिएन भन्न खोजेको कि सिद्धान्त थियो। हजुर मैले अघि पनि के भनेकिन भन्दाखेरि चाहिँ हाम्रो बुटोलमा के अरे बुटोल र काठमाडौँ महाधिवेशनले उनीहरूको हेटौडा महाधिवेशनले के अरे माओवादीको हेटौडा महाधिवेशनले हामी एक ठाउँमा आइसकेका थियौँ सैद्धान्तिक हिसाबले। हामी त्यतिखेर चाहिँ उहाँहरूको पनि हेटौडा महाधिवेशनले त्यो प्रस्ताव गरिसकेका थियो, हामीले पनि महाधिवेशन के अरे पूर्व एमालेको ले पनि चाहिँ
त्यो प्रस्ताव गरेको ठ्याक्कै हामी चाहिँ सैद्धान्तिक हिसाबले एक ठाउँ आइसके भन्दा पछाडि चाहिँ मैले अघि पनि भने नि दोहोऱ्याएर फेरि दोहोऱ्याएर भने मैले यसलाई हामी एक ठाउँमा थियौँ सैद्धान्तिक हिसाबले तर अब त्यसलाई चाहिँ एकदमै कङ्क्रिट रूप दियो 74 को निर्वाचनमा त्यसलाई कङ्क्रिट रूप दियो होइन त्यसले चाहिँ एउटा चाहिँ प्रस्ताव के पारित गरे त भनिकन भन्दा त्यतिखेर केही सहमति भएको छ नेताहरूको बिच त्यो सहमति तपाईँहरूका बिच पनि आइसकेको छ चाहिँ प्रश्न पार्नु परेन होइन त्यतिखेर एउटा सहमति के भएको छ भनिकन भन्दाखेरि जनताको बहुदलीय जनवाद र माओवादीले अङ्गीकार गरेको एमाले अङ्गीकार गरेको जनताको बहुदलीय जनवाद माओवादीले अङ्गीकार गरेको चाहिँ 21औं शताब्दीको जनवादलाई बहसको विषय बनाउने महाधिवेशनसम्म लाने होइन अनि जनताको जनवादलाई चाहिँ हाम्रो चाहिँ निर्देशक सिद्धान्त अर्थात् कार्यनीति बनाएर अगाडि बढ्ने भनिकन भनेर त त्यो प्रस्ताव र दस्तावेजै निकालिसक्यो पार्टीले अनि यहाँनिर चाहिँ केही छ जस्तो लाग्छ मलाई के तपाईँहरूलाई केही छ समस्या छ होइन समस्या त अब बाहिरै आइसक्यो कि ती समस्याहरू अब ठिकै छ हामीसँग समय चाहिँ एकदमै मात्र 2 मिनट बाँकी छ अन्तमा के भन्नुहुन्छ अन्तमा चाहिँ जम्मा 2 मिनट बाँकी छ हामी अन्तमा हाम्रो पार्टीको आन्तरिक जीवन एकदम सङ्कटपूर्ण अवस्थामा छ हजुर तपाईँको यो हलमार्क टेलिभिजन मार्फत हाम्रा नेताहरूलाई चाहिँ यो आन्तरिक सङ्घर्ष हो हामीले चाहिँ धेरै जटिल मोडबाट चाहिँ यो कम्युनिस्ट पार्टीलाई यहाँसम्म पुर्याएका हौँ हजुर आम जनताको भरोसाको पार्टी बनाएका छौँ जनताको भरोसा लाग्दो र आश लाग्दो पार्टी पनि नेकपा नेपाल कम्युनिस्ट पार्टी नै हो यसलाई चाहिँ मध्यनजर गरेर आम जनताको भावना बुझेर हाम्रो पार्टीका अध्यक्ष र श्रद्धेय प्रधानमन्त्री हजुर केपी शर्मा ओली हाम्रो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र हाम्रो पार्टीका वरिष्ठ नेताहरूले चाहिँ यसलाई सुझबुझका साथ यो फुट होइन एकताको पक्षमा चाहिँ निर्णय गर्नुहुनेछ भन्ने म कामना गर्छु हामीले चाहिँ अपेक्षा के नगरौँ आशा के नगरौँ त भनिकन हामी फुटमा गयौँ अब हामी सिद्धियौँ भन्ने होइन कम्युनिस्ट पार्टीका जीवनमा यस्ता किसिमका धेरै चाहिँ जटिल मोडहरू पनि आएका छन् हाम्रै आँखा अगाडि चाहिँ जटिल मोड हामीले नै भोगेका छौँ जे होस् सद्बुद्धि होस् भन्न खोज्नु भएको हुन्छ यहाँले आफ्नो चाहिँ समय दिनुभयो यहाँलाई विशेष धन्यवाद छ र बाँकी विषयहरू धेरै नै थिए होइन फेरि अर्को बसाइमा अर्को भेटमा फेरि अनुकूल मिल्दाखेरि फेरि हामी छलफल गर्छौँ यहाँसम्म आएर आफ्नो विचार राखिदिनु भयो यहाँलाई चाहिँ विशेष धन्यवाद छ